एमसीसी का लागि भनेर जुन जुन निर्माण जहाँ हुनेछन् नि एक इट्टा त्यहाँ थपिएकै दिन भत्किनेछ कि त्यहाँ मान्छेहरू ढल्नेछ। ओलीले अहिले एमसीसी को एगेन्स्टमा आफ्नो विचार राख्यो भने यिनको लोकप्रियता बढ्नेछ। उनले त्यो कुरो राम्रो बुझेका छन्। माओवादीकै कारण एमसीसी पारित हुने सम्भावना घट्छ भन्ने सम्भावना घट्छ। संसदले बिजनेसै पाएन भन्दा छ त हो एमसीसी को चाहिँ त्यहाँ प्रस्ताव छ त्यही पास गरेन भनेर भने हैन केपीले। उहाँहरू त सबै विदेशी एजेन्टै हो। को एजेन्ट हो? अहिले नेपालमा भएका सबै पार्टीहरू हैन। आरोप लाग्ला नि त फेरि तपाईलाई कारबाही होला। ल प्रधानमन्त्रीले विदेशी जासुसी संस्थाको प्रमुखलाई राति भेट्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाएपछि उसले योजना ठेक्का पट्टा सरुवा बडुवा यी एक्सकाभेटर किन्ने भाइ भतिजका नाममा गर्ने हैन। यसबाट उसले भ्रष्टाचार गर्छ, त्यहाँबाट उसले असलुपर गर्छ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको न्यायालयभित्रको व्यतिथि सँगसँगै देशमा यति बेला एमसीसीको चौतर्फी विरोध भइरहँदा देशमा के एमसीसी पारित हुने सम्भावना देखिएकै हो त? अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ट्रम्प नेपाल आइसकेपछि एमसीसी पारित गर्नको लागि उनले दबाब दिएको कुरा पनि सार्वजनिक भयो। अब के होला त? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपाल सर, नमस्कार। नमस्कार। अब पछिल्लो समय नेपालको राजनीति हेर्दाखेरि समृद्धि र विकासको बहस चितवनबाट सुरु भइसकेको छ। प्रचण्डबाट 5 पटक प्रधानमन्त्री भएका देउबा अनुभवी प्रधानमन्त्री हुन्। जनताले अलिकति आश गरिरहेका छन् यो गठबन्धन सरकारले केही गर्ला भन्ने जस्तो आशाका किरणहरू देखिएका हुन्। उहाँहरू अघि यहाँले शब्दमा अनुभवी भन्नुभयो नि, उहाँहरू अनुभवी हो तर खराब व्यवस्थाको अनुभवी हो। यो गणतन्त्र व्यवस्था खराब हो त्यसो भए? होइन, उहाँहरूको जो प्रणाली अभ्यास गर्नु भने संसदीय व्यवस्था। गणतन्त्र मान्छेले व्यवस्था भन्छन्, संघीय लोकतान्त्रिक गणतन्त्र हो। त्यो गणतन्त्र व्यवस्था हो भन्ने जो मान्छेले भन्छन् नि, त्यो चाहिँ तथ्यको ज्ञानको अभावको अभिव्यक्ति हो। तथ्यको ज्ञानको अभाव भयो त्यहाँ। रिपब्लिक इट्सेल्फ इज नट एनी पोलिटिकल सिस्टम, द्याट इज ओन्ली द एब्सेन्स अफ द मोनार्क। यो भनिन्छ राजनीति शास्त्रमा। गणतन्त्र भनेको आफैमा व्यवस्था होइन। अहिले संसारमा औपचारिक रूपमा स्वाजिल्यान्डहरू जस्तालाई पनि गन्ने हो भने 18वटा देशमा राज संस्था छन् अहिले संसारमा। त्यो गणतन्त्र भनेको संसारमा कि राजा भएको देश हुन्छ कि नभएको देश हुन्छ। राजा नभएको देश गणतन्त्र हो। तर के राजा नभएको सबै देशमा एउटै व्यवस्था छ? जुन जुन देशमा राजा छैन त्यो सबै देशमा एउटै व्यवस्था छ। त्यसैले गणतन्त्र व्यवस्था होइन भनेको के भने अध्ययन हुनु पर्यो नि, ज्ञान हुनु पर्यो नि, विवेक हुनु पर्यो नि, राजनीति शास्त्रको उसमा सुझबुझ हुनु पर्यो नि। न अध्ययन गरेको छ। विश्वविद्यालय गएर मात्रै अध्ययन हुँदैन, बाहिरी विश्वको पनि अध्ययन हुन्छ। अध्ययन गर्नु छैन, स्कुल र कलेजमा किनेर पढेको किताब बाहेक जीवनमा एउटा किताब किनेर जसले पढ्दैन उसले ठुल्ठुलो कुरा गणतन्त्र व्यवस्था होइन। हाम्रा केही नेतृत्वकर्ताहरूले त स्कुलै जानुभएको छैन, 8 क्लासको कुरा बिचराहरू होइन। स्कुल नगएको त एउटा भनाइ छ कि अङ्ग्रेजीमा, कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स। कमन सेन्स राम्रो छ भने विश्वविद्यालय जानु पर्दैन, स्कुल जानु पर्दैन। संसारको सबभन्दा पहिलोचोटि 1 कक्षा पास गर्ने मान्छेको इक्जामको कपी कति पढ्नेले चेक गरेको थियो? पहिलो पटक यो धरतीमा जसले 1 कक्षाको इक्जाम दियो नि, त्यो इक्जामको कपी चेक गर्ने मान्छेले त 1 पनि पढाएको थिएन। त्योभन्दा पहिला 1 को इक्जामै भएको थिएन। पहिलो पटक पिएचडी गर्ने मान्छेको गाइड त नन पिएचडी थियो। अहिले पनि हाम्रो केन्द्रीय विश्वविद्यालयमा पिएचडी गराउने पी खरेलज्यू मास कम्युनिकेसनकै हो, उहाँ त पिएचडी होइन। त्यसो भएको हुनाले कि कमन सेन्स चाहिन्छ कि अध्ययन चाहिन्छ? यो दुईटै कुरामा शून्य। हेर्नुहोस्, मैले अघि भनेको के भने गणतन्त्र आफैमा व्यवस्था होइन है। गणतन्त्र भएका देशहरूमा बेग्ला बेग्लै व्यवस्था छ, त्यसैले गणतन्त्र व्यवस्था होइन। अब राजा भएका देशहरू जो 18वटा छन् नि औपचारिक रूपमा युएनको लिस्टमा, त्यो राजा भएका देशमा पनि एउटै व्यवस्था त छैन। कतै संसदीय व्यवस्था छ, कतै तपाईँको प्राइम मिनिस्टर पनि डाइरेक्टली इलेक्टेड हुने पनि छ। त्यो भएको हुनाले मोनार्किजम इट्सेल्फ इज नट एनी पोलिटिकल पार्टी, एनी पोलिटिकल सिस्टम हो। यो कुरा बुझिसकेपछि अघि मैले भनेको कुरा के भने हामी यो संसदीय व्यवस्थाको विरोध गरिरहँदा उन्नत लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छन् नि मान्छे, त्यस्तो होइन। लोकतन्त्रको विकल्प लोकतन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। लोकतन्त्र संसदीय व्यवस्थालाई कथित लोकतन्त्र भन्दैछन्, यो डेमोक्रेसी होइन। जस्तो अहिले नेपालमा डिक्रेक्रेसी चलिरहेछ, हुकुमी शासन हुकुमी तन्त्र चलिरहेछ। हेर्नुहोस्, हुकुम गरिदिन्छ
बार भन्ने संस्थाको चाहिँ बिचौलिया र सेटिङवालाको पूर्व वरिष्ठहरू बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटीले हुकुम गरिदिन्छ अब इजलास चल्दैन, अब कोही बहस गर्दैन र यहाँ हामी गरिरहेछौँ। त उहाँहरूले चाहिँ नहेरेका मुद्दाहरूका पक्षहरू हामी कहाँ आइरहेछन्। हामी त साह्रै अन्यायमा पऱ्यौँ, बार भन्ने संस्थाले नै अन्याय गर्यो, मुद्दा नहेर्ने भनेर हेरेका छैनन्। हामीले अहिले निःशुल्क हेरिदिरहेछौँ उहाँहरूको मुद्दा देशैभरि। अहिले त न्यायालय घेराबन्दीमा परेको छ। अब न्यायबन्दीमा गुन्डागर्दी भइरहेछ। कसले गरिरहेको छ गुन्डागर्दी? ठ्याक्कै हेर्दा फेरि प्रधान न्यायाधीश सोलेमान शमशेर विरुद्ध यति बेला बारको नेतृत्व न्यायाधीशहरूले मोर्चाबन्दी गर्नुभएको छ। न्यायाधीशहरूले चाहिँ हुलदङ्गा गरेका छन्। हुलदङ्गा भन्ने शब्द जुन छ नि उहाँहरूले भन्नुभएको छ भद्र अवज्ञा। फेरि पनि भन्छु, जान्नु पर्यो कि आफ्नो काम जान्नु पर्यो, अरूको होइन। राजनीति जान्ने होइन। भद्र अवज्ञालाई कानुनले के भन्छ र हुलदङ्गालाई कानुनले के भन्छ? जुन विषयमा पहिला कुनै जानकारी नदिइकन 81 आएर होइन हाफाजाडले कुनै काम गरिन्छ त्यो हुलदङ्गा हो। अहिले न्यायाधीशहरूले कुनै विज्ञप्ति सार्वजनिक गरेनन्, आफ्नो मागहरू सरकारवालालाई जनतालाई भनेनन्। हामी यो भन्दैछौँ, अब यो भनिए भए नभने हामीले भने बमोजिम हामी चाहिँ भद्र अवज्ञामा जान्छौँ भनेनन्। 81 गरे, जनताका मुद्दाहरू रोकिदिए। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्नु, त्यो 81 त हुलदङ्गा थियो हेर्नु। त्यसकारण त्यो हुलदङ्गा भयो। बारको कथित नेतृत्व एउटा सबै होइन फेरि, जस्तो बारको कोषाध्यक्षज्यू रुद्र सरहरूले चाहिँ बारले गरेको कुरा यो चाहिँ यो गलत हो, यो गुन्डागर्दी शैलीको भयो भनेर भन्नुभएको छ होइन र। असल नेतृत्वले त कानुन बुझ्छ नि, राम्रो विधि बुझ्छ नि होइन र। त्यो भएको हुनाले अहिले उहाँहरूले जो गर्नुभयो यो गुन्डागर्दी अदालतभित्र चलिरहेको यस्तो खालको घेराबन्दी यो के हुन्छ भने नि पाकेटमारहरूले यसले कतातिर लग्छ, देशलाई कतातिर लग्छ? देशको सिङ्गो न्याय व्यवस्थामाथि प्रश्न उठिरहँदा विदेशीले नेपालमा सक्न बाँकी एउटा अदालत, अर्को सेना र तेस्रो सञ्चार माध्यम थियो। त्यसो भए विदेशीको डिजाइनमा न्यायालयभित्रको यो घेराबन्दी हो भन्दै हुनुहुन्छ? 100% कसको डिजाइन हो? विदेशी भन्नाले को विदेशी? पुरै विदेशी तत्त्व। अब अहिलेलाई भन्छु है त, 6.8 ले एमसीसीको 6.8 ले नेपालको अदालत एउटा चरणमा सक्नेवाला थियो, अहिले यो विदेशी तत्त्वलाई खटायो। दोस्रो नेपाली सेनालाई अन्त्य गर्ने, तेस्रो सञ्चार माध्यममा अहिले सोझो विदेशी लगानी रामदेव मार्फत आउनलाई तयारी गरिरहेछन्। त्यो पनि गैर कानुनी। नेपालमा सुकुम्बासीहरू रोइरहेछन्, सुकुम्बासीका झुप्रा सरकारले जलाइरहेछ। ऊ बर्दिया कैलाली इत्यादितिर सुकुम्बासीले डाङडाङ गोली हानेर मारेको छ। यहाँ सुकुम्बासीलाई जग्गा छैन, बहुराष्ट्रिय कम्पनीलाई जग्गा दिँदैछ होइन र। तर व्यक्तिगत रूपमा फेरि उहाँहरूप्रति सम्मान छ। संसारभरिको जुनसुकै ठाउँको मान्छे पनि, आध्यात्मिक मान्छे, पूर्वीय दर्शनको कुरा गर्ने मान्छेप्रति हाम्रो सम्मान छ, हामी सम्मान गर्छौँ। तर यो जहिले पनि कमजोर मुलुकहरूमा शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, सञ्चारको क्षेत्रबाट अनि तपाईँको धर्मको क्षेत्रबाट विदेशी तत्त्वहरूको प्रवेश हुन्छ। त्यो प्रवेश अहिले भइरहेछ होइन। त्यो भएको हुनाले जनताले यो कुरालाई राम्रोसँग हेरेका छन्, बुझेका छन्। यो पटकको दशैंमा यी न्यायाधीश अनि न्यायाधीश वकिलको बिचको बेन्च बार समन्वय समिति नामको बिचौलिया, त्यो सेटिङ कमिटीका मान्छेहरू, बारको नेतृत्व र पूर्व तपाईँको चाहिँ अध्यक्षहरूले दशैंमा बुढा भएका, अर्को साल टीका लगाउन नपाउने उमेरमा पुगेका बाबुआमालाई आफ्नो छोराछोरीलाई टीका लगाउन दिएनन् बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरेर। एउटी बहिनी र दिदीले आफ्नो दाजु र भाइको निधारमा हात पुर्याउन पाएनन्। यिनै न्यायाधीश र यिनै बिचौलिया, यी बारको नेतृत्व भन्ने एउटा झुन्ड र यो गुन्डागर्दी गर्ने वरिष्ठहरू भन्ने को कारणले मान्छे गैरन्यायिक थुनामा बस्न पर्यो। थुनामा गैरन्यायिक हिसाबले जसलाई राखेको छ नि त्यसले मात्रै होइन, त्यसको सन्तानले पनि यिनीहरूसँग बदला लिन्छ। एक दिन तपाईँको हातमा बिना कुनै कारण सुनवाई नगरिकन, बन्दी प्रत्यक्षीकरणको पनि सुनवाई नहुने गरिकन भित्र राखेर हेरौँ त, यी न्यायाधीशको राखेर हेरौँ त कस्तो हुन्छ। न्यायाधीशलाई लगेर 2 दिन थुनाउँ त कस्तो हुन्छ। बस्नुपर्ने कारणै छैन, मुद्दै नसुन्ने। तिनको चाहिँ पैतृक सम्पत्तिको त्यो चाहिँ अंश हो अदालत। जनताले रगत पसिना आँसु बगाएर देश विदेशमा काम गरेर, विदेशमा बसेर पनि तपाईँको चाहिँ 55 डिग्रीको चाहिँ घाममा काम गरेर पठाएको पैसाले खडा भएको राज्य कोषबाट तलब भत्ता खाएर त्यहाँ अदालतमा गएर घाम तापेर ढाड सेकाउँदै डकार्दै बाहिर फर्किने
अनि अदालतको चाहिँ तपाईँको दैनिक पेशी सूचीमा चाहिँ हेर्न नभ्याइने भनेर लेख्ने, काइते गर्ने यस्तो काम। एउटा कानुनी उपचार भनेको नि स्वास्थ्य उपचार भन्दा पनि एकदमै खतरनाक हुन्छ। स्वास्थ्य उपचारमा तपाईँले चाहिँ औषधि परिवर्तन गर्न सक्नुहुन्छ, तर कानुनी उपचारमा तपाईँले दफा परिवर्तन गर्न सक्नुहुन्न। हेर्नुहोस्, एकचोटि अदालतमा लेखेर दिइसकेपछि तपाईँको हदम्याद गुज्रिएपछि अहिले यहाँ मुद्दा हेर्न नदिने, बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा सुनवाई नगर्ने, हामीले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगमा जब नेपालको पूर्व एकजना सैनिक अधिकारीलाई जस्तो जुन देशमा यी न्यायाधीशहरू पुग्छन्, यी वकिल भन्नेहरू पुग्छन्, यिनीहरूले गम्भीर मानवाधिकारको उल्लङ्घन गरेको बन्दी प्रत्यक्षीकरण पनि नहेरेर भएको हुनाले त्यहीँ पक्राउ गरियोस् भनेर हामीले त्यहाँ उजुरी हालेपछि मात्रै यिनको घैँटामा अलिकति घाम लाग्यो। ओहो, यो त धेरै ठुलो गल्ती गरिएछ भनेर त्यसपछि नाकको चालले अहिले बन्दी प्रत्यक्षीकरणको त हेरे जस्तो त गर्दैछन्। अब यसरी आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नो श्रीमान र श्रीमतीलाई घरमा सँगै सुतिरहेको अवस्थामा च्याप समातेर लगिदिएकोलाई सुनवाई समेत जो गरिएको छैन नि, यसको बदला यिनीहरू सुरक्षा घेरा लिएर जहिले पनि त्यो अदालत छिर्ने आउने मात्र त गर्दैनन् होला, एक्लै पनि हिँड्छन् होला। त्यति बेला यो अहिले पीडामा परेको परिवारले बदला लिन्छ नि त, बाँडचुँड गरेर लिँदैन। जसको मनमा हरि छैन, विवेक छैन, धर्म छैन, न्याय छैन, यस्तो मुद्दा पनि नहेर्ने मान्छे कसरी योग्य भयो? त्यसो भए यो व्यतिथि कहिलेसम्म रहन्छ अदालतभित्रको यो व्यतिथि? तपाईँले जसरी विदेशीहरूको धेरै रहँदैन, यो आक्रमण हो भन्दै हुनुहुन्छ। यो 1 हप्ताभित्र भन्दा बढी रहँदैन। अहिले त सेलाइसक्यो नि बारको आन्दोलन के छ र? हामीले भनेको बारको आन्दोलन निस्तेज कसरी भयो? त्यसो भए हामीले गर्दा भयो, तपाईँहरूको प्रभावले गर्दा एकदमै। किनभने बन्दीको पनि मुद्दा हेरिएन भने नि त्यसपछि के हुन्छ अनि हुन्छ भन्ने कुरा हामीले चाहिँ गरेर पनि देखायौँ होइन। सम्बन्धित ठाउँमा लिएर गयौँ। यो विश्वमा कुनै पनि मान्छे कहीँ पनि एक्लै सुरक्षित छैन कि कति पनि। बढीभन्दा बढी त एक आना जग्गा अर्काले मिचेकोमा मान्छेलाई काटेको छ के होइन। मान्छे त आफ्नो अधिकारका लागि उसले त मेरो हो भन्ने ठानेर काट्यो नि त। मेरो पैसा हालेर किनेको जग्गा जबरजस्ती बाहुबलको भरमा अर्कोले लगिदिने भनेर आक्रमण गरेको छ नि। अनि अदालतै पुग्दा अदालतमा पनि न्याय नदिनेलाई चाहिँ छोड्छ त उसले? छोड्दैन नि। यो मानवीय प्रवृत्ति हो कि यस्तो नहोस् भन्नका लागि न्यायाधीशहरूका लागि दसैँमा पनि बन्द नहुने बन्दी प्रत्यक्षीकरणको, तिहारमा पनि बन्द नहुने, यो पटक छैठ मनाउन पाएनन् धेरै मधेसी दाजुभाइहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिदिएको कारणले। उनीहरूको मन कति रोगो छ। अनि यिनले जीवनभरि तपाईँको घुस खाएर बिचौलियाबाट कमिसन लिएर अनि पनि नपुग्ने, त्यो भएको हुनाले यो गम्भीरतालाई उहाँहरूले होइन यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले भनेको त ठिकै रहेछ, बन्दीको चाहिँ हेर्नुपर्ने रहेछ भनेर भन्न थाल्नुभयो, हेर्न थाल्नुभयो। हाम्रो आन्दोलन सफल भयो। हेर्नुहोस्, अरू मुद्दाहरूका हकमा बरु क्रमशः गर्दै गरौँला भन्ने अहिले पनि भइरहेकै छ। हेर्नुहोस् है, त्यो बारले तपाईँको चाहिँ त्यो बार भनेको अङ्ग्रेजीमा जाँड खाने ठाउँ हो के। त्यस्तोमा बसेकाहरूले त्यही जाँड खाएर होला अदालतमा मुद्दा दर्ता नगर्नु भन्ने पो एउटा फरमान जारी गरेछ। यी कहाँ पढेका हुन् यिनीहरूले थाहा छैन मलाई। यिनीहरू कानुनै पढेका हुन् कि होइनन् पनि थाहा छैन। संवादमा आउन भन्नु संवाद गर्दिन, हामी त गुन्डागर्दी गर्ने मान्छे पो हौँ भने। तर्क गरौँ न, बहस गरौँ, छलफल गरौँ, मुद्दा दर्ता गरौँ भन्दाखेरि कहाँ त्यस्तो गर्ने? हामी त बिचौलियाबाट पो मुद्दा छिन्नुपर्छ त, बहस गरेर हो र? बहस गर्नु हुँदैन भनेर विज्ञप्ति जारी गरे। सेटिङबाट पो छिन्नुपर्छ त मुद्दा, कहाँ बहस गर्ने? हामी जस्तो मान्छे, हामी त्यस्तो बौद्धिक मान्छे हो र बहस गर्ने? हामी त्यस्तो बौद्धिक मान्छे हो र तर्क गर्ने, संवाद गर्ने? हामी त मुडे बल प्रयोग गर्ने हो। हामी त अबौद्धिक मान्छेहरू हो। हामी संवादमा आउँदैनौँ। हामी त त्यहाँ अदालत अगाडि गएर रुन्छौँ, कराउँछौँ, ढुङ्गा हान्छौँ, ढुङ्गे पोकेको देखियो। यति अबौद्धिकहरूसँग नयाँ पुस्ताको पढे लेखेको सुपठित विश्व बुझेको बौद्धिक वर्गले कसरी प्रतिक्रिया जनाउँछ? अब ठ्याक्क स्वागत सर। तपाईँले जसरी भन्नुभयो न्यायालय विदेशीहरूको घेराबन्दीमा पर्यो, देशको प्रमुख अङ्ग नै यो व्यतिथि देख्दाखेरि यसले के सङ्केत गर्छ? कसरी विदेशीको चङ्गुलमा पर्यो न्यायालय? तपाईँले अदालतभित्र विदेशीहरूले डोनेट गरेका कुर्सी, टेबलहरू, लाइब्रेरीहरू देख्नुहुन्छ। त्यो प्रमाण तथ्य सहित बोल्दै हुनुहुन्छ तपाईँ मजाले। सांसदहरू बस्ने कुर्सी कसले बनाइदियो? ऊ डेनमार्कदेखि बनाइदिएछ।
अदालतले देशभरिबाट कति धरौटी असुलेको छ, कति जरिवाना असुलेको छ देशभरिबाट हरेक वर्ष। अहिले उठ्न बाँकी कति छ थाहा छ? 18 अर्ब रुपियाँ उठ्न बाँकी छ। हेर्नु, जग्गा बाहिर छ, जग्गा बेचेर म बुझाउँछु नि त, त्यो जरिवाना भन्दा पनि बुझाउन दिँदैन। जग्गा रोक्का गरिदिएको छ, त्यही जग्गा बेचेर उसले जरिवाना बुझाएर बाहिर निस्किन पाउँछ, अनि जग्गा पास हुँदैन। पास नभएपछि भित्र बस्न बाध्य छ। हेर्नुहोस् है, तर पनि अर्बौँ अर्ब रकम चाहिँ अदालतबाट उठेको छ नि। त्यो अदालतले कुर्सी, टेबल, तपाईँको चाहिँ लाइब्रेरी, अरू सफ्टवेयर बनाउन मिल्दैन। विदेशीहरूको डोनेसनमा गर्नुपर्ने सानो सानो कुरा भन्न पनि लाज लाग्छ कि यस्तो कुरा। अदालतका परियोजनाहरूमा विदेशी लगानीहरू छन्। हेर्नु, अदालतभित्र त्यो जरिवाना असुल गर्ने, दस्तुर बुझाउने ब्याङ्कको जुन काउन्टरहरू देख्नुहुन्छ नि, यिनीहरू प्राइभेट ब्याङ्कका छन्। प्राइभेट ब्याङ्ककोलाई अदालतले राख्न मिल्दैन, कम्तीमा सरकारको हुनुपर्छ। होइन, अदालत त स्वतन्त्र निकाय होइन र कसरी वैदेशिक हस्तक्षेप, कसरी राजनीतिक छाया पर्छ अदालतभित्र? देखिहाल्नु भने पार्टीको तर्फबाट चुनाव लडेकाहरू नै न्यायाधीशमा सोझै नियुक्त। दुईटा कानुन हुनुपर्छ भन्छ। विधिवत ढङ्गबाट न्यायाधीशहरू नियुक्त हुनु नेपालमा कहाँ हुनु? तपाईँको पार्टीको कार्यालयमा गएर नियुक्ति भइसकेपछि धन्यवाद मेरो प्रभु, मलाई चाहिँ नियुक्ति दिनुभयो भनेर फर्किँदै गरेको त लस्कर लामा लागेको चाहिँ तपाईँको फोटोसहित त सार्वजनिक भयो त सञ्चार माध्यममा, होइन र? सबै मिडियामा आयो त। पार्टीको तर्फबाट चाहिँ तपाईँको पार्टीको प्रमुख सल्लाहकार भइसकेको मान्छे अनि न्यायाधीश फाटे नियुक्त हुन्छ। हेर्नुहोस्, पार्टीको तर्फबाट सांसद चुनाव लडेको मान्छे यहाँ वरिष्ठ बार नेतृत्व बिचौलिया कमिटीको पुरै अब उसमा छ। त्यो बेन्चबार समन्वय समिति नामको बिचौलिया कमिटीमा त्यही पार्टीको तर्फबाट चुनाव लडेका र हारेका मान्छेहरू छन्। उता चुनाव लडेर हारेपछि अनि नसकेको राजनीति चाहिँ अदालतको ढोका अगाडि आएर रोएर कराएर गर्ने, मुद्दा नभएर भनेर भन्ने, यस्तो यो अत्यन्त केटाकेटी तरिका देखायो क्या यो पटक यिनीहरूले नि। हाम्रो वरिष्ठजीहरू अहिलेसम्म यो चाहिँ तपाईँको 8 सालदेखि चाहिँ होइन, प्रधान न्यायालय हुँदै हुँदै 13 सर्वोच्च अदालत हुँदै 18तिर अलि परिमार्जित हुँदै आएको यो यसमा नि बारको यो तपाईँको चाहिँ बिचौलियागिरीको विरुद्धमा मलाई लाग्छ कोही वकिलहरू कुनै सङ्गठन बोल्न सकेको थिएन। यिनीहरूले गर्न सक्छन् होइन। मलाई अब धेरै थ्रेटहरू पनि छन्। तपाईँलाई पनि थ्रेट छ? थ्रेटहरू छ एकदम। कसले दिइरहेछ तपाईँलाई थ्रेट? अब त्यही बारको पूर्व अध्यक्षहरू होइन, अहिले बारको नेतृत्व, त्यो मैले सबै भनेको छैन है, जस्तो कोषाध्यक्षज्यूहरू जस्तो त उसमा हुनुहुन्छ नि, तर सत्य त सत्य हुन्छ नि। त्यस कारण यो केही फरक पर्दैन यस्तोले। अलि धम्कीपूर्ण त कति आयो होइन। तपाईँहरू यसरी हाम्रो विरोधमा नखनिनु भन्ने थ्रेट हो तपाईँलाई आउने? विरोधमा नखनिनु, अदालतभित्र प्रवेश नगर्नु होइन। नागरिकलाई त्यहाँ मुद्दाको लागि अदालत जाँदाखेरि बारको गेटबाट बारको निर्देशनमा प्रहरी लगाएर लखेटियो। वकिलहरूका हातमा ढुङ्गा थिए। अब बौद्धिक मान्छेहरू, बुद्धिजीवीहरू तर्क गरौँ, बहस गरौँ, छलफल गरौँ। यस्तो वकिल हुन्छ संसारमा जसले सामन्तका लागि, ठालुका लागि बेग्लै कानुन हुनुपर्छ। सामान्य मान्छे तल्लो तहमा, तल्लो दर्जामा होइन, त्यो पदीय ओहदा अनुसार मैले भनेको है, त्यहाँ त्यो निम्न दर्जामा रहने मान्छेहरूलाई चाहिँ अर्कै कानुन हुनुपर्छ भनेर वकिलले भन्छ होला संसारमा कहीँ? नेपालको अहिलेको बारको नेतृत्व र पूर्व अध्यक्षहरू अनि यो बेन्चबार समन्वय समिति नामको बिचौलिया कमिटीका मान्छे बाहेक संसारको कुनै वकिलले यसो भन्छ? यिनीहरूले के भने भ्रष्टाचारको मुद्दा, भ्रष्टाचार गरेको रहेछ भने खरदार, मुखिया, बैदार, नासु, अधिकृत यस्तालाई, सचिवहरू, यी कर्मचारीलाई चाहिँ कारबाही गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ, पक्राउ गर्नुपर्छ। तर न्यायाधीशले, प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो भने चाहिँ राजीनामा दिएर जोगाउनुपर्छ, घरमा मजाले बसेर खानुपर्छ, खाइसकेको कुरा चाहिँ पचाउनुपर्छ, फेरि अर्को आएर खान पाउनुपर्छ। तपाईँले धेरै खानुभयो, अब त हाम्रो पालो हो, अब हामी खान पाउन भनेर रोइ कराइ गरेको पनि आन्दोलन हुन्छ। आन्दोलन हो यो, यस्तो हुन्छ आन्दोलन। धरतीमा कहीँ यस्तो आन्दोलन देख्नु भएको छ? तपाईँले मात्रै खानुभयो, मैले पनि खान पाऊँ, तपाईँको अलि लामो कार्यकाल भयो, अलि छिटो खान पाउन, छोडिदिनुहोस्। सहज बहिर्गमन भनेको यो अरे के?
घरमा चाहिँ श्रीमतीलाई यौन हिंसा र अरू तपाईँको घरले हिंसा गरेको गरै गर्छ, कुटपिट गरेको गरै गर्छ, अनि बाहिर अनैतिक सम्बन्ध राख्छ श्रीमान, होइन? अनि के भन्छ भने तिमी सहज बहिर्गमनतर्फ लाग न, थपक्क छोडेर गइदेऊ, अनि मेरो अर्कोतर्फको अनैतिक सम्बन्ध चाहिँ वैधानिक हुन्छ। तिमी छोडेर गइदेऊ न, किन बेकार यो लफडा गर्ने, लफडा नगरौँ, तिमी छोडेर गइदेऊ, मेरो अवैध सम्बन्ध वैधानिक हुन्छ, राम्रो हुन्छ भनेर भने जस्तै अहिले छोडेर गइदिनु न, थपक्क तपाईँ घर गइदिनु, राजीनामा गरिदिनु, त्यसपछि हामी अहिलेसम्म जुन बिचौलियागिरी गर्दै आएका छौँ त्यो वैधानिक हुन्छ, बिचौलिया कमिटी जारी हुन्छ। बिचौलिया कमिटीलाई अन्त्य गर्ने भन्ने माग छ यिनीहरूकोमा? त्यो तपाईँको बालुवाटारको जमिन व्यक्तिको बनाउने मान्छे प्रधान न्यायाधीश बनेर आउने कुराको विरोध छ? सबैको आफ्नो स्वार्थ छ। अब हाम्रो चाहिँ छैन। त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा बनाउनलाई जसले खोजे तिनका विरुद्ध हामीले त्यही काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्दा जे कागज राख्यौँ नि त्यो कागजलाई नै किर्ते भनेर उल्टो हामीलाई मुद्दा हालियो। हिरासतमा मात्रै होइन, पूर्वपक्षका लागि थुनामा पठाइयो। हाम्रो केन्द्रीय सदस्य तपाईँको युवराज चाहिँ कोइरालाहरू अझै पनि तारिक खपिरहनु भएको छ। हामीसँग 3टा मुद्दाको तारिक छ। यो व्यथितिका विरुद्ध लड्दा हेर्नुहोस्, हामी त त्यसरी लड्ने मान्छेहरू हौँ। त्यसरी लडेर यसको विरुद्धमा बोल्दाखेरि बारलाई हामीले हारगुहार गर्दा केही पनि बोलेन त। यिनीहरू त भागभन्डा खाएर बसिरहेको थियो त। हाम्रो देशको नि वायु सेवा निगम, यी सिमेन्ट कारखाना, छालाजुत्ता कम्पनी, यी सबै जति सार्वजनिक संस्थाहरू डुबे नि, यो केवल यी वरिष्ठ भन्ने वकिलहरूको कारणले डुबे। यिनीहरू डुबाएको हो, किनकि यिनीहरू सबै त्यसको पालै पिलो गर्दै भागभन्डा खाएर सल्लाहकार बस्छन्। त्यसो भए जबकि वकिलहरू दोषी छन्। वकिलहरू यो देश डुबाउने मुख्यमा वकिलहरू छन्, जसको मुख्य सल्लाह बमोजिम अहिलेसम्मका सरकार चले होइन, जसको मुख्य सल्लाह बमोजिम यी सार्वजनिक संस्थानहरू डुबे, नेपालका उद्योग धन्दाहरू डुबे, किनकि उनीहरू सल्लाहकार नियमित त्यहाँ नियुक्त भएको छन् र उनीहरूको सल्लाह बमोजिम डुबेको हो। हेर्नुहोस्, अहिले पनि यो काठमाडौँ महानगरपालिकादेखि लिएर सबै नगरपालिकाहरूमा सल्लाहकार यिनै वरिष्ठहरू इत्यादि के भन्नेहरू छन्। त्यहाँभित्र पनि त्यो अर्धन्यायिक निकायहरूको रूपमा त्यसले काम गर्छ। अरू अर्धन्यायिक निकाय पनि यिनीहरूले बिचौलियागिरी गर्छन्। 30 वर्षदेखि यिनै मान्छे त्यहाँ सल्लाहकार बनेर जनतालाई दुःख गरेर कमाएको पैसा ल्याउन लगाएर उता घुस खुवाइरहेका छन्। जब सरकारको सरकारी वकिलहरू छन् अनि यी वरिष्ठ नामका तपाईँको बिचौलियाहरूलाई लगेर नियुक्त दिएर तलब दिनुपर्ने किन? सर्वोच्च जनप्रतिनिधिमूलक निकाय संसदलाई सर्वोच्चले 2 पटक जोगायो होइन। त्यो संसद एउटा सनकाहाले आफ्नो सनकको भरमा भङ्ग गर्ने अनि त्यसको बचाउ गर्न प्राइभेट वकिलहरूलाई 6.5 लाख रुपियाँ त फी लिएको त बिल तपाईँहरूले पनि सार्वजनिक गर्नुभयो होला। त्यो तलब लिएर बहस गर्ने, यही हो भागभन्डा भनेको। यस्तो भागभन्डा अब यो नेपालको न्यायिक इतिहासमा चल्नेवाला छैन। त्यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान, त्यो मात्रै होइन, उन्नत लोकतन्त्र पार्टीले यो गलत परम्पराको अन्त्य गर्छ। हामी त यो हदसम्मको न्यायपालिकाको भित्रको तपाईँको चाहिँ शुद्धिकरणको पो कुरा गरिरहेका छौँ। त त्यसैले अघि भनेको सबैको आफ्नो आफ्नो कुरा होइन। यो विकृतिका विरुद्ध लड्दाखेरि हामी जेल परेका छौँ। उनीहरूले भन्ला नि फेरि कहिलेकाहीँ यो व्यवस्था हामीले ल्याएको, मुलुकको व्यवस्था परिवर्तन गर्नमा ठुलो योगदान छ बारको, अनि यिनको व्यवस्था चाहिँ पार्टीका मान्छे न्यायाधीश बनाउनु हो त हो रहेछ भने यस्तो व्यवस्था चाहिँदैन। यिनको व्यवस्था देखि बिचौलिया सेटिङ कमिटी राख्ने रहेछ नि त। यस्तो व्यवस्थाका लागि हिजो आन्दोलन जेसुकै गरेन होइन र? कुनै एउटा काम कसैले राम्रो गर्यो भने सबै राम्रो हुन्छ त? राम्रो काम त प्रधान न्यायाधीश चोलन शमशेर जबराज्यूले चाहिँ संसद जोगाइदिएको हो त दुईचोटि। सबै राम्रो हुन्छ त? राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने। अब ठ्याक्क यो त भयो न्यायालयभित्रको विवाद। हाम्रो शरीरमा यति राम्रो खाने मुख पनि छ, फोहोर जाने हाम्रो मलद्वार पनि छ, हाम्रो घरमा पूजा कोठा पनि हुन्छ, हाम्रो घरमा टोयलेट पनि हुन्छ। त्यस्तै एउटै मान्छेका राम्रा काम पनि हुन्छन्, नराम्रा काम पनि हुन्छन्। बारको पनि राम्रो काम पनि छ, नराम्रो काम पनि छ। संस्थागत हिसाबले राम्रोको प्रशंसा, त्यसैले हामीले सेतो पनि बाँध्यौँ। बारको पनि गोला पद्धतिबाट चाहिँ यो चाहिँ तपाईँको पेशी जोग्ने कुरा हुनुपर्छ भन्ने कुराको समर्थनमा सेतो बाँधेको। अदालतले जोगाइदियो संसद 2 पटक, त्यसको समर्थनमा बाँधेको। तर त्यहीँभित्रको गलत अघि भनेका जति कामहरू छन् त्यसको विरुद्धमा कालोपट्टि बाँधेको। एउटा कालो मात्रै बाँध्ने छ, त्यो कानुन जान्दैन, संवाद जान्दैन, दर्शन सिद्धान्त विधि जान्दैन, अनि
राजीनामा देऊ भनेर अदालतभित्र राजनीति गर्छ। हेर्नु है, ढुङ्गामुढा गर्छ, बाटो छेक्छ, केटाकेटी पना देखाउँछ, त्यो कालो मात्रै लगाउने, अर्को सेतो मात्रै लगाउने, जे गरे पनि यो सबै ठिक छ भनेर भन्छ। तर अघि हामी राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनेर सेतो र कालो बाँधेका छौँ। त्यसैले हामीले चाहिँ उठाएका मागहरू अन्तर्गत अहिले सफल हुँदै आएका छन्। अब ठ्याक्क न्यायालयभित्रको विवाद सँगसँगै नेपालको राजनीतिमा सबैभन्दा लामो समयदेखि चर्किएको विषय एमसिसी हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ट्रुले नेपाल आइसकेपछि उनले मङ्सिर 28 भित्र एमसिसी पारित गर्नको लागि एक किसिमको दबाब दिएका छन्। अहिलेको परिस्थितिमा गठबन्धन सरकारले एमसिसी पारित गर्नको लागि भूमिका खेल्ला? अहिले प्रचण्ड पनि एमसिसीको विषयमा सहजताका साथ अगाडि बढेको देखिन्छ। केपी ओली अहिले एमसिसी चाहिँ पास गर्नमा असहयोग गर्ने गरिकन अभिव्यक्तिहरू किन दिइरहेछन् थाहा छ? नेपालमा एमसिसी पास गर्न जो सहमत हुन्छ नि, त्यो नेपालमा अलोकप्रिय हुन्छ, अबको चुनावमा उसको भोट घट्नेवाला छ। हैन, प्रचण्ड र माधव नेपाल एमसिसीको पक्षमा नआइसकेपछि केपी शर्मा ओली र देउबा मिलेर अगाडि बढ्ने सम्भावना देखिँदैन? कमिङ टु द पोइन्ट द्याट अहिले तपाईँले भन्नुभएको हाउ द ट्रेन्ड अफ भोट कास्टिङ भोट इज नेपाल द्याट एक्जिस्ट हो, यो साइकोलोजीले काम गरेको छ। यो के हो भने नि, ओलीले अहिले एमसिसीको एगेन्स्टमा आफ्नो विचार राख्यो भने यिनको लोकप्रियता बढ्नेछ। उनले त्यो कुरो राम्रो बुझेका छन्, यसैले उनले चाहिँ असहयोग गरिरहेका छन्। प्रचण्डलाई यो राम्रो थाहा छ कि एमसिसी आफ्नो कारणले पास भयो भने आफ्नो भोट घट्नेवाला छ। यसैले पनि अन्ततः प्रचण्डले एमसिसी पास नगर्नमा आफ्नो भूमिका रहेको देखाउने छन्। हैन, संसदमा अगाडि लग्नको लागि उहाँले त भूमिका खेलिसक्नु भयो नि त। होइन, अहिले हेर्नु न, महराज्यूको तपाईँले याद गर्नुभएको छ, त्यति बेला माओवादीसँग हुने हरेक वार्तामा प्रचण्डले जुन वार्ताको नेतृत्व, जुन दिनको वार्ता चाहिँ तपाईँको चाहिँ हाम्रो कृष्ण महराबाट हुन्थ्यो, त्यो दिनको वार्ता सफल निष्कर्षमा पुग्थ्यो हैन। तर हाम्रो पुन हाम्रो स्थानीय विकास मन्त्री पनि हुनुभयो नि, नेकपा माओवादीको उहाँ प्रमुख सचेतक पनि हुनुभयो नि, देव गुरुङज्यू, उहाँको नेतृत्वमा चाहिँ वार्ता गर्ने टोली पठाएको दिन चाहिँ वार्ता असफल हुन्थ्यो। हामी त्यति बेला रिपोर्टिङ गर्थ्यौँ वार्तास्थलमा गएर। सबभन्दा पहिलोपटक तपाईँको बर्दियाको ठाकुरद्वारामा भएको वार्तामा म आफै थिएँ त्यहाँ, हेर्नु। त्यसपछि लगायतका होइन यो वरिपरि नागार्जुन साइडतिर भएकाहरूमा पनि उहाँलाई पठाउँदाखेरि नै बुझिन्थ्यो कि यो पटकको वार्ता असफल हुन्छ, कि त्यो मान्छेको एउटा होइन साइकोलोजी अनुसार पनि वार्ता ले लिड गरोस् भन्ने हुन्थ्यो। मैले किन जोडेको भने नि, महराज्यू अहिले पार्टीमा कुन भूमिकामा हुनुहुन्छ राम्रोसँग थाहा छ, उहाँको स्ट्यान्स के छ राम्रोसँग थाहा छ। पार्टीभित्रबाट उहाँले चाहिँ फेरि ऐक्यता पनि तयार गर्नुपर्छ। अन्ततः हेर्नु होला, माओवादीको कारणले एमसिसीमा चाहिँ बहुमत पुग्दैन। ए, माओवादीकै कारण एमसिसी पारित हुने सम्भावना घट्छ भन्ने हुनुहुन्छ? सम्भावना घट्छ। अब हेर्नुहोस्, तर पनि विदेश मन्त्री आइसकेपछि उनको बोली अलिकति फेरिएको हो होइन? विदेश मन्त्री आउँदा हामीलाई अमेरिकी सहयोग चाहिएको छैन भन्ने होइन, हामी अमेरिका सहयोग स्वीकार्छौँ, एमसिसीको विषयमा पनि सहमति जुट्दैछ भन्ने हुनुहुन्छ? यो यिनीहरूको बारेमा त्यति धेरै गहिरो विश्लेषणै गर्न जरुरी छैन। केपी ओलीजीले के भन्नुहुन्थ्यो सोच्नु न, एमसिसी पढ्दै नपढी कागले कान लग्यो भनेर कान नछामिकन दौडिने, पढ्न जान्नु पर्यो नि, कति राम्रो कुरा छ, पास हुनुपर्छ भन्नुहुन्थ्यो होइन? अहिले खै हामीलाई त थाहा छैन के गर्छौ तिमीहरू भनेर सोध्नुहुन्छ होइन? अब केपी ओलीको ठाउँमा अहिले प्रचण्डहरू हुनुहुन्छ, फरक यति मात्रै होइन। त्यति दह्रो ढङ्गले उहाँहरूले भन्नुभएको छैन। केपी ओलीजीले भने जस्तो संसदले बिजनेसै पाएन भन्दा छ त ऊ एमसिसीको चाहिँ त्यहाँ प्रस्ताव छ, त्यही पास गरेन भनेर भने होइन केपी ओलीजीले? संसदलाई काम दिएन सरकारले, संसद पुनर्स्थापना भइसकेपछि पनि भन्ने आरोप थियो होइन सांसदहरूको, अरू पार्टीहरूको। उहाँले छ त बिजनेस दिएको छु त एमसिसी पास गरेन भनेर भने हो नि। अहिले त्यो भन्नुहुन्न, पास गरेन भन्नुहुन्न, किन भनेपछि हो त्यही कारणले अहिले प्रचण्डहरूको बोली अलिकति फरक मात्रै हो। त्यसो भए एमसिसी रोक्नको लागि प्रचण्डको भूमिका हुन सक्छ अथवा एमसिसी पारित गर्नको लागि प्रचण्डको भूमिका उल्लेखनीय हुन सक्छ? उहाँहरू त सबै अझै पनि गठबन्धन सरकारको त शक्तिशाली मै हुँ भन्नुहुन्छ नि। मैले अघि भन्न खोजेको कुरा चाहिँ होइन अझै बुझाउन सकिने जस्तो लाग्यो। उहाँहरू त सबै विदेशी एजेन्टै हो। को एजेन्ट हो? अहिले नेपालमा भएका सबै पार्टीहरू। होइन, आरोप लाग्ला नि त फेरि तपाईँलाई कारबाही होला। ल, प्रधानमन्त्रीले विदेशी जासुसी संस्थाको प्रमुखलाई राति भेट्छ,
त्यो त पूर्व प्रधानमन्त्री हो नि त, अहिलेको प्रधानमन्त्री होइन। त्यही त, त्यो एउटा पार्टीको अध्यक्ष हो नि त, त्यसैले सबै पार्टीको भनेको के राति भेट्छ। उहाँ नै नेपालको त्यो इन्डियन जासुस संस्थाको प्रमुख कर्मचारी हो, जसले प्रतिवेदन बुझाउनु भयो एक्लै भेटेर। त्यस्तोमा परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी नराखी भेट्न मिल्दैन। उहाँले आफ्नो जागिरको रिपोर्ट बुझाउनु भयो। काङ्ग्रेसका को युवादेखि नेताहरू चाहिँ विदेशी एजेन्ट हुन् भन्ने कुरो त उनीहरूले प्रतिवेदनमा लेखेर देखाइदिए होइन। अनि सोझै तपाईँको नेपालले चाहिँ इन्डियाको सरकारको सम्मति लिएर मात्रै प्रतिवेदन पेश गर्नुपर्छ भन्ने कुरामा सही गर्ने र सहमति जनाउने त्यो नेपालको मान्छे हो कि विदेशको मान्छे हो? विदेशीको मान्छे होइन त त्यो। योभन्दा अर्को प्रमाण के चाहिन्छ? जबकि तपाईँको चाहिँ एमसिसीको चाहिँ सेड्युल 5 यसले राम्रोसँग भनेको छ नि त, इन्डियाको सम्मतिमा मात्रै हामीले चाहिँ एमसिसीलाई चाहिँ स्वीकार्य हुने प्रतिवेदन प्रस्तुत गर्नुपर्छ, त्यसलाई हुन्छ भन्छ। त्यो सबै नेताहरू भारत परस्त देखिएका हुन्। भारत मात्रै होइन, नेपालमा अहिले चल्ने भनेको इन्डियन, अमेरिकन, चाइनिज, युरोपियन युनियन, यो 4वटा हो होइन। यसमा देखिदेखि अघि भने त योभन्दा अर्को प्रमाण के खोज्छ के मान्छेले? के काम गर्नुपर्छ वा पर्दैन भन्ने कुरो अर्कै देशको सरकारको सम्मतिमा म गर्न तयार छु भने जसले सही गर्छ नि, त्यो मान्छे त भौगोलिक दुर्घटनाको कारणले नेपालमा जन्मिन पुगेको मात्रै न हो, त्यो त विदेशी नै हो नि, त्यो कहाँ नेपाली हुनसक्छ र? योभन्दा अर्को प्रमाण के चाहिन्छ? यसमा तर्क जरुरी हुन्छ र छलफलै जरुरी छैन नि। त्यो भएको हुनाले सकेसम्म त यिनीहरूले पास गर्छन्। त्यसकारण यी नेताहरू यस्ता छन्, यिनीहरूलाई मैले पहिले भनेको थिएँ, सभामुखले हेर्नु न, तपाईँले पनि सायद त्यसलाई त्यसो भए सबै विदेशी एजेन्ट हुन्, सबैले विदेशको अनुकूलमा काम गर्छन्, उनीहरूले एमसी पास गर्छन् भन्ने हुनुहुन्छ? 100% संसदीय व्यवस्थाको विशेषतै यही हो नेपालमा। 100% एमसी पास हुन्छ त्यसो भए? होइन होइन, नो नो नो, विदेशीहरूको उनीहरूको अनुकूलमा काम गरेपछि त पास हुने भयो नि त? होइन बिचरा, त्यो तपाईँको तर्क होइन, कुरा बुझ्नु भएन। मैले भनेको के भने यिनीहरूले सकेसम्म त त्यो गर्थे, तर यिनीहरूको कन्सर्न कहाँ छ भन्दाखेरि पब्लिकमा भोट घट्छ भन्ने डर हुन्छ। पब्लिकमा भोट घट्छ यिनीहरूको लागि त नि, त्यो दुर्घटना परेर गाडीबाट मान्छे मर्छन् नि, अस्ति भूकम्प, पहिरो इत्यादि बाढीबाट मर्छन् नि, त्यहाँ मेरो देशका जनता मरे भन्ने यी पार्टीका नेताहरूलाई चिन्ता हुँदैन। यिनीहरूलाई काङ्ग्रेस मरो कि एमाले मरो भनेर टाउको गर्न थाल्छन्। आफ्नो कार्यकर्ता काङ्ग्रेस मरेछ ढुक्क भएछ भन्छन्। हेर्नुहोस्, पहाडमा पहिरो गरेर मान्छे मर्छ, मधेसका नेताहरू पहाडिया मरेछ ढुक्क भयो भन्छ। मधेसमा बाढीले सखा पार्छ, पहाडिया नेताहरू चाहिँ मधेसी मरेछ ढुक्क ठिक्क परो भन्छ। भित्र मनले यिनको त्यो भनिरहेछ कि यस्तो नेताहरू भएको ठाउँमा नि जम्मामा तपाईँ र म एउटा बोल्ने चेतना भएको मान्छे होइन यिनीहरूका लागि। यिनीहरूका लागि हामी एउटा भोट मात्रै हो। त्यो भोट चाहिँ प्राप्त हुन्छ भने यिनले आमा पनि बेच्छन्, यिनले त्यो भोट घट्छ भने चाहिँ तत्कालका लागि विदेशी शक्ति बिर्सिन्छन्। गर्छन् के भने भोट एमसिसी जसले पास गर्छ त्यसको पक्षमा कम हुन्छ। तर नेपालमा पैसाको चलखेल हुन्छ, निर्वाचन आउने ताका। अब हो यसमा हेर्नु है त, त्यही पैसाको चलखेलको कारणले संसदीय व्यवस्था नै भोट किनिन्छ पैसामा भनिन्छ मात्रै होइन, प्रष्टै छ होइन। यसै कारणले चुनावमा भोटका लागि पैसा खर्च गर्छन् सांसदहरूले, र कुन देशमा चाहिँ चुनावमा सांसदले उम्मेदवारले पैसा खर्च गर्दैनन्, गर्न मनै लाग्दैन, मन नलाग्ने व्यवस्था कुन हुन्छ यो बुझाउँ कि एकचोटि। हेर्नु, त्यो देशमा सांसदले चुनावमा पैसा खर्च गर्दैन जुन देशमा सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाउँदैन। हेर्नु, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न पाएपछि उसले योजना, ठेक्का, पट्टा, सरुवा, बढुवा, यी एक्साभेटर किन्ने, भाइ भतिजका नाममा गर्ने होइन, यसबाट उसले भ्रष्टाचार गर्छ, त्यहाँबाट उसले असुलोपर गर्छ। चुनावमा भएको खर्च असुलोपर गर्ने, अर्को चुनावका लागि फेरि खर्च बटुल्ने हो, यो संसदीय व्यवस्था हो। यसैले हामीले के भनिरहेका छौँ, उन्नत लोकतन्त्र पार्टीले के भन्छ भने सांसदहरूलाई चुनावमा खर्च गर्न पनि मन नलाग्ने व्यवस्था बनाऊ। लोभी त सबै मान्छे लोभी हुन्छ, म पनि लोभी छु, तपाईँ पनि लोभी हुनुहुन्छ, तर व्यवस्था यस्तोमा छिराइदिनु पर्यो कि त्यसको लोभले काम नगर्छ। त्यसो भए एमसिसी पारित हुने स्थिति आयो भने उन्नत लोकतान्त्रिक पार्टीले के गर्छ? तपाईहरुको भूमिका के? उन्नत लोकतन्त्र पार्टीले त सबै निर्वाचन क्षेत्रमा अहिले हामीले चाहिँ उम्मेदवारहरूको तय गर्ने काम गरिरहेछौँ। हामीले
स्थानीय निकायको निर्वाचनमा पनि वडादेखि सबै ठाउँमा हाम्रो उम्मेदवारहरू हुनुहुन्छ। अहिले नै हामीले त्यो चाहिँ अब निर्वाचन आयोगमा हैन माधव नेपालज्यूहरूले झन्नै चाहिँ हाम्रो पार्टीको खुला किताब चुनाव चिन्ह चाहिँ उछिन्न खोज्नु भएको थियो, तर हाम्रो पहिल्यै दर्ता भइसकेको भएको हुनाले त्यो चाहिँ प्राप्त गर्नु भएन। हामीले सबै ठाउँबाट अहिले स्थानीय पार्टी कमिटीहरूले निर्वाचनमा उम्मेदवारको चाहिँ कन्फर्म गर्ने निर्णयहरू गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले सबैतिर हाम्रो सृजनशील हस्तक्षेप हुन्छ। एमसीसी पारित हुने स्थिति आयो भने तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ? एमसीसीको सवालमा त अब हामीले त्यहाँ 398 रोपनी जमिन चाहिँ कब्जा गरेर बसिरहेछौँ होइन, लप्सीफेदीमा हामीले गरिरहेछौँ। र पास भनेको चाहिँ मङ्सिर 28 भित्र पारित हुन्न, त्यसो भए पारित हुँदैन, कहाँ हुन्छ त्यो हुँदैन। पास भनेको नि होइन, यो गठबन्धनबाट पारित नभए पनि अर्को गठबन्धन बन्न सक्छ नि त। संसदमा कांग्रेस जसपा लोसपा त छन् नि त्यहाँ, त्यसले पनि गर्न सक्दैन। किन भन्नु न, पास भनेको संसदमा हात उठाएर पास भन्नु पास होइन। पास भनेको द्याट हेज टु बी ट्रान्सलेटेड इन्टु प्र्याक्टिस इन लोकल स्पेयर, पब्लिकली फिल्डमा हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ भन्ने। इम्प्लिमेन्ट हुनुपर्छ। त्यो इम्प्लिमेन्ट हुन हामी दिँदैनौँ, किनभने एमसीसीको हरेक कर्मचारीहरूलाई हामीले आह्वान गरेका छौँ। एमसीएका कर्मचारीलाई कृपया जागिर छोड्नुहोस्। तपाईँको घरको श्रीमान छोरा छोरी त्यहाँ जागिर खाँदै हुनुहुन्छ भने श्रीमतीले श्रीमानले बाबुआमाले जागिर नखाऊ, ज्यान खतरामा नपार भनेर भनिदिनुहोस्। त्यहाँ जो जागिर खाइरहनु भएको छ उहाँलाई भनेर हामीले जानकारी दिइसकेका छौँ। तपाईँहरूले सुझाव दिनुभएको छ, त्यो सुझाव उनीहरूले सार्वजनिक लिनुहुन्छ या लिनु हुँदैन? अब हेर्नु है त, एमसीसीका लागि भनेर जुन जुन निर्माण जहाँ जहाँ हुनेछन् नि, एक इट्टा त्यहाँ थपिएकै दिन भत्किनेछ कि त्यहाँ मान्छेहरू ढल्नेछन्। त्यो भएको हुनाले एमसीसी त्यो त गैर कानुनी होला नि त फेरि, होइन? कानुन अनि मेरो देश संरचना डिस्ट्रोय गर्नु भनेको त्यो त आतंकवादको एउटा रूप नि होइन। नेपालको संविधानको धारा 48ले के भनेको छ भने सार्वभौम सत्ताको रक्षा गर्न नागरिकले सबै योगदान दिनुपर्छ भनेको छ। त्यसैले हाम्रो देशको सरकारलाई सरकार होइन भन्नु नि त एमसीसीले। हाम्रो देशको सरकारलाई उसले सरकार होइन, इन्डियाको चाहिँ तिम्रो सरकार हो, इन्डियाको सरकारको सम्मतिमा मात्रै प्रतिवेदन ल्याऊ भन्यो नि त। अनि मेरो देशको सरकार सरकार हो नि त। यसलाई बचाउनका लागि कुनै पनि हालतमा तिमीले योगदान देऊ, बरु लड मर भनेर हामीलाई संविधानको धारा 48ले भनेको छ त। हामीले त संविधानमा बमोजिम काम गरेको, कहाँ कानुन विपरीत हो र? ठिक छ, समग्रमा नेपालको राजनीतिमा केन्द्रित गरेर बसमा सरेको बेदनमा जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई संसदीय व्यवस्थाको अन्त्यका लागि एकताबद्ध हुन, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था लागू गर्न, हामीले 11 वर्ष अगाडि सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गराएको राइट टु रिजेक्ट, राइट टु रिकलका लागि एकताबद्ध हुन आह्वान गर्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।